नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोमा म कोइन्जारको एकाउन्टमा कसरी पैसा डिपोजिट गर्ने भन्ने बारे जानकारी गराउन गइरहेको छु। कोइन्जार एउटा क्रिप्टो करेन्सी एक्सचेन्ज वेबसाइट हो जसमा तपाईले चाहिँ क्रिप्टो करेन्सीको ट्रेड गर्न सक्नुहुन्छ यसबाट र तपाईले धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ म यसमा पैसा डिपोजिट गर्ने तरिका बारे तपाईलाई जानकारी गराउन गइरहेको छु। पैसा डिपोजिट गर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो एकाउन्टलाई साइन इन गर्नुहोस्। यदि तपाईले साइन अप गर्नुभएको छैन भने भिडियोको मुनि यो वेबसाइटको साइन अप लिंक राखिदिएको छु अथवा यो वेबसाइटको युआरएल राखिदिएको छु। तपाईले उक्त युआरएल प्रयोग गरे यदि तपाईले साइन अप गर्नुभयो भने तपाईले रिवार्ड पनि प्राप्त गर्नुहुनेछ। सबैभन्दा पहिले तपाईले एकाउन्टमा क्लिक गर्नुहोस्। एकाउन्ट्समा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नुहोस् र अन्तिममा जानु होला। तपाईले यहाँ गेट स्टार्टेड देख्न सक्नुहुन्छ। तपाईले आफ्नो बैंक एकाउन्टलाई चाहिँ यहाँनिर लिंक गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले यहाँ लिंक अ बैंक एकाउन्ट भनेको छ, यहाँ ओके गर्नुहोस्। यसमा ओके गरिसकेपछि तपाईले यसरी देख्न सक्नुहुन्छ। अब लिंक बैंक एकाउन्ट्समा यहाँनिर एड बैंक एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा ओके गरिदिनुहोस्। यसमा ओके गरिसकेपछि तपाईले यहाँनिर चाहिँ एकाउन्ट होल्डर नेम दिनुपर्ने हुन्छ तपाईको र यो चाहिँ कोइन्जार जुन डकुमेन्टले भेरिफाई गर्नुभएको छ सोही नामसँग मिलेको बैंक एकाउन्ट हुनुपर्ने हुन्छ। यदि तपाईले चाहिँ फरक बैंक एकाउन्टबाट डिपोजिट गर्नुभयो भने चाहिँ डिपोजिट हुँदैन, अथवा जुन कोइन्जार एकाउन्ट बनाउँदाखेरि जुन नाम प्रयोग गर्नुभएको छ र सोही नामबाट चाहिँ यसमा डिपोजिट भयो भने मात्रै डिपोजिट हुन्छ, नभए तपाईको डिक्लिन हुन्छ। म यहाँनिर नाम दिन्छु। त्यसरी एकाउन्ट होल्डर नेम दिनुहोस्। त्यसपछि यहाँनिर सर्ट कोड दिनुहोस् आफ्नो एकाउन्टको र सर्ट कोड दिइसकेपछि फेरि अब एकाउन्ट नम्बर दिनु होला र एकाउन्ट नम्बर दिइसकेपछि तपाईको सर्ट कोड र एकाउन्ट नम्बर ठीक छ कि छैन सबै चेक गर्नुहोस्। एकाउन्ट होल्डर नेमको स्पेलिङ ठीक छ कि छैन चेक गर्नुहोस्। त्यसपछि एकाउन्ट निकनेम भनेको छ, यहाँनिर तपाईले एकाउन्टको निकनेम दिन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर निकनेममा एचएसबीसी बैंक भनेर चाहिँ दिन्छु निकनेम। अब सबै चेक गर्नुहोस् ठीक छ कि छैन एकपटक, र मेरो चाहिँ यहाँ सबै ठिकै छ। अब स्क्रोल डाउन गर्नुहोस्। तपाईले यति गरिसकेपछि तपाईले यहाँ लिंक दिस बैंक एकाउन्ट भनेर देख्न सक्नुहुन्छ। यो अप्सनमा चाहिँ क्लिक गरेर चाहिँ आफ्नो बैंक एकाउन्टलाई लिंक गर्नुहोस्। तपाईको यहाँ प्रोसेसिङ हुँदैछ। अब यति गरिसकेपछि भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ भेरिफाई रिक्वायर भनेको छ, भेरिफाई नाउमा क्लिक गरिदिनुहोस्। भेरिफाई नाउमा क्लिक गरिसकेपछि तपाईको भेरिफाई गर्नको लागि चाहिँ तपाईले यहाँनिर भेरिफाई नाउमा क्लिक गरिसकेपछि बैंक एकाउन्ट चाहिँ लिंक भएको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ। भेरिफिकेसन रिक्वायर्ड भनेको छ, यहाँ भेरिफाई नाउमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँ यहाँ एउटा इन्फर्मेसन दिएको छ। अब तपाईले चाहिँ जुन एकाउन्ट लिंक गर्नुभएको छ उक्त एकाउन्टबाट चाहिँ तपाईले यसमा पैसा डिपोजिट गर्न साथ तपाईको एकाउन्ट चाहिँ आफै यसले चाहिँ भेरिफाई गरिदिनेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ अटोमेटिकली व्हेन योर डिपोजिट इज एप्रुभड हैन, एप्रुभ भएपछि तपाईको एकाउन्ट चाहिँ भेरिफाई हुनेछ। अब म यसलाईमा डिपोजिट गर्न गइरहेको छु। यसलाई क्लोज गर्छु। अब चाहिँ तपाईले यहाँनिर डिपोजिट गर्नको लागि यहाँ क्विक डिपोजिट भन्ने देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनिर सर्ट कोड, एकाउन्ट नम्बर अनि एकाउन्ट होल्डर नेम देख्न सक्नुहुन्छ। तपाईले चाहिँ जुन एकाउन्ट लिंक गर्नुभएको छ उक्त एकाउन्टबाट चाहिँ अब यो सर्ट कोड, एकाउन्ट नम्बर र एकाउन्ट होल्डर नेम प्रयोग गरेर चाहिँ तपाईले कति डिपोजिट गर्न चाहनुहुन्छ त आफूले डिपोजिट गर्न चाहेको अमाउन्ट राखेर चाहिँ यो एकाउन्ट डिटेलमा चाहिँ सेन्ड गर्नुहोस्। म अब मेरो एकाउन्टबाट सेन्ड गर्छु यसमा। र यहाँ पनि हेर्नुहोस्, यदि तपाईँ फर्स्ट टाइम डिपोजिट गर्दै हुनुहुन्छ भने 24 आवर्स चाहिँ लाग्छ एराइभ हुनको लागि। र मेरो बैंक एकाउन्टबाट यो डिटेलमा पैसा सेन्ड गरिसकेको छु। हेरौँ अब कति समय लाग्छ यसमा आउनको लागि। मैले पनि फर्स्ट टाइम यसमा आज डिपोजिट गरिरहेको छु। यहाँ भनेको छ कि 24 आवर्स लाग्छ फर्स्ट टाइम डिपोजिट गर्दाखेरि मनी एराइभ हुनको लागि चाहिँ। हेरौँ कति समय लाग्छ। र यो 24 घण्टा चाहिँ कुर्नु पर्दैन रहेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले जुन डिपोजिट गरेको थिएँ यो चाहिँ मेरो एकाउन्टमा डिपोजिट भइसकेको छ कोइन्जारको एकाउन्टमा। र 24 घण्टा चाहिँ होइन, तपाईको 1 घण्टा भित्रै डिपोजिट हुँदो रहेछ। मैले डिपोजिट गरेको 1 घण्टा पनि भएको छैन। यहाँनिर आइसकेको छ, पेन्डिङमा 00 देखाएको छ। अब चाहिँ मैले यो ब्यालेन्सलाई प्रयोग गर्न सक्छु अथवा म ट्रेड गर्न सक्छु। ट्रेड गर्नको लागि हामीले यहाँनिर बाई
/सेल रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अब यहाँनिर अब बाई गर्ने हो वा सेल गर्ने हो हामीले यहाँनिर सिलेक्ट गर्न सक्छौँ। त्यसपछि अब यहाँनिर म अहिले त बाई गर्न चाहन्छु र अब कुन कोइन बाई गर्न चाहन्छु भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले यहाँनिर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ अब कुन कोइन बाई गर्ने हो। यहाँ लिस्टेड भएको कोइन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले म XLM कोइन चाहिँ सेलेक्ट गर्छु र अब यसरी सेलेक्ट गरिसकेपछि अब कति एमाउन्ट GBP को चाहिँ लिने हो त XLM अथवा कुनै पनि कोइन तपाईँले कुन कोइन लिन चाहनु भएको छ तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर टाइप गर्नुहोस् कति एमाउन्टमा लिन चाहनुहुन्छ। म जति पनि मेरो ब्यालेन्स छ यो सबैको लिन चाहन्छु। 109 पाउन्ड 50 p को चाहिँ लिन चाहन्छु र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फी चाहिँ 1% लाग्नेछ यो एक्सचेन्जको। त्यसपछि अब म यहाँ रिभ्यू एन्ड कन्फर्ममा क्लिक गरिदिन्छु र यो चाहिँ प्रोग्रेस हुँदैछ र यसको रेट चाहिँ यहाँ देख्न सक्नुहुन्छ एक्सचेन्ज रेट। र अब यस्तो आइसकेपछि चाहिँ तपाईँले यहाँनिर जुन यु विल रिसिभ होइन आफूले कति रिसिभ हुन्छ सबै कुरा देखाएको छ अनि कति % फी तपाईँको यहाँनिर आएको छ। अब यसलाई चाहिँ अब पेमा क्लिक गर्नुपर्ने हुन्छ। मैले पेमा क्लिक गरिदिएँ र यो चाहिँ डन भइसकेको छ, ट्रान्जेक्सन कम्प्लिट भएको छ। म डनमा क्लिक गरिदिन्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ XLM आइसकेको छ। र अब म एकपटक एकाउन्टमा हेर्छु किनकि म यहाँनिर फर्स्ट टाइम बाई गर्दैछु, मलाई नि त्यति राम्रो अनुभव छैन। यहाँनिर अब एकाउन्टमा XLM आएको छ छैन हेरौँ। आइसकेको छ, तपाईँले यहाँ XLM देख्न सक्नुहुन्छ। XLM चाहिँ आइसकेको छ। यसरी तपाईँले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ सजिलैसँग यसमा। र म यो कोइनलाई सेन्ड गर्न चाहन्छु र म तपाईँलाई सेन्ड गर्ने तरिका पनि सिकाउँछु यही समयमा। सेन्ड गर्नको लागि तपाईँ एकाउन्टमा जानुहोस्। अब तपाईँ कुन करेन्सी सेन्ड गर्न चाहनुहुन्छ, आफूले सेन्ड गर्न चाहेको करेन्सीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। म अहिले XLM कोइन चाहिँ सेन्ड गर्न चाहन्छु, त्यही भएर XLM मा ओके गरेँ। अब यसरी खुल्नेछ। यसरी खुलिसकेपछि अब तपाईँले यहाँनिर एक्सनमा क्लिक गर्नुहोस्। त्यसपछि मेक अ पेमेन्ट भन्ने देख्न सक्नुहुन्छ। यो अप्सनमा ओके गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर यहाँ क्लिक गर्नुहोस्। त्यसपछि कुन कोइन सेन्ड गर्ने हो यहाँनिर सेलेक्ट गर्नुपर्ने हुँदो रहेछ। अहिले चाहिँ म XLM सेन्ड गर्ने भएकोले मैले यहाँनिर XLM सेन्ड गरिदिएँ, सेलेक्ट गरिदिएँ। त्यसपछि सेन्ड टु भनेको छ, इन्टर कन्ट्याक्ट नेम अर डिजिटल करेन्सी एड्रेस भनेको छ। यहाँनिर डिजिटल करेन्सी एड्रेस मैले टाइप गरेको छु। यसरी टाइप गरिसकेपछि सही छ कि छैन चेक गर्नुहोस्। मेरो त एकदम सही छ। अब मेमो आइडी भनेको छ। अब यो एड्रेसको लागि मेमो आइडी रिक्वायर पर्छ पर्दैन, यदि पर्छ भने राख्नुपर्ने हुन्छ, यदि पर्दैन भने दिस एड्रेस डजन्ट रिक्वायर अ मेमो आइडीमा चाहिँ यहाँनिर यो टिक बक्स छ, यहाँनिर यसरी टिक लगाउनुहोस्। अहिले मलाई नचाहिने भएकोले मैले लगाएँ। त्यसपछि अब यहाँनिर क्लिक गर्नुहोस्। अब के कति सेन्ड गर्नुपर्ने हो तपाईँले आवश्यकता अनुसार सेन्ड गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँ जति पनि छ यो सबै चाहिँ सेन्ड गर्न चाहन्छु, त्यही भएर म यो सबै टाइप गर्छु। यसरी कति एमाउन्टमा सेन्ड गर्ने हो यसरी टाइप गरिसकेपछि अब रिभ्यू एन्ड कन्फर्ममा फेरि क्लिक गरिदिने र नेटवर्क फी यसमा चाहिँ फ्रीमा सेन्ड हुँदो रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि फी लाग्दैन, 0 रहेको छ। अब यहाँनिर म के लेख्न चाहन्छु भने थ्याङ्क यू भनेर लेख्छु। त्यसपछि एड्रेस सबै ठिकै छ, मेमो आइडी केही पनि लेख्नु पर्दैन। अब पे नाउमा क्लिक गरिदिने सबै ठिक छ भने यो चाहिँ ट्रान्जेक्सन कम्प्लिट भएको छ। यसरी चाहिँ तपाईँले कोइन्जार एकाउन्टमा तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ सजिलैसँग। त्यसपछि बाई गर्न सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ र सेल गर्न पनि सक्नुहुन्छ करेन्सीलाई। आज मैले यही कुराहरू जानकारी गराएँ। अवश्य पनि तपाईँले पनि यो भिडियो मन पर्यो होला भन्ने मैले चाहिँ आशा गरेको छु। यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। यदि लाइब्रेरीबाट हुनुहुन्छ भने मेरो लाइब्रेरी च्यानललाई फलो गरिदिनु होला। यो भिडियोलाई रिपोस्ट पनि गरेर सपोर्ट गर्नुहोस् भन्दै आजको यस भिडियोबाट म छुटिन्छु। यस भिडियोसँग सम्बन्धित तपाईँ कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ भिडियोको मुनि। म फुर्सदको समय अवश्य पनि तपाईँको कमेन्टहरूको उत्तर दिने नै छु भन्दै अहिलेलाई छुटिन्छु। नमस्कार।